आज म पनि सोध्छु, माधव नेपालसित यसो मैले हिसाब जोडेको 45 होल इयर्स मैले एउटै कमिटीमा काम गरेर छु माधव नेपालसित। 45 इयर्स, अलमोस्ट अल अफ माई लाइफ मैले सँगै काम गरेर छु। मैले यसो सम्झन्छु, उहाँ जिल्ला कमिटीको सचिव, म उपसचिव। उहाँ 3 पटक महासचिव हुनुभयो, 3 पटक। अनि अहिले पनि के लाग्छ भने उहाँलाई त्यो नेतृत्वमा बस्ने धितै मरेको रहेनछ। अचम्म लाग्छ। मैले कुनै आरोप लगाएको होइन, म के उहाँलाई मैले बुझेँ त्यस आधारमा भन्दाखेरि वास्तवमा धित मरेको रहन्छ। उहाँलाई एउटा के परेको रहेछ भने यो एमाले भनेको मेरो मौजा हो, यो मौजामा अरू आएर खुट्टा हल्लाउँदैछन् भन्ने उहाँलाई पर्यो। उहाँले अन्तर्वार्तामा बोल्नुहुन्छ, यो माधव नेपाल नेता हो नेता। अरे भाइ, नेता त नेतै हो नि, किन भनिरहनु? नेता हो नेता, यो कार्यकर्ता होइन। के भन्नुभएको उहाँले? मैले के बुझ्छु भने उहाँ एउटा कुण्ठाग्रस्त मनस्थितिको शिकार हुनुभयो र पुष्पकमल दाहाल प्रचण्डले अन्तर्विरोधमा खेल्न अभ्यस्त एउटा खेलाडीले एमाले भित्रको अन्तर्विरोधलाई इस्तेमाल गरे, उहाँ प्रयोग हुनुभयो र यो दुर्भाग्य निम्त्यो। त्यसकारणले आज हामीले यो स्थितिलाई बुझेर पार्टीलाई नयाँ ढङ्गले लैजानुपर्ने जरुरत छ। अब पार्टीलाई अगाडि लैजानको लागि के हो त कुरा भन्दा, हिजो एउटा यस्तो जमाना थियो कमरेडहरू, पार्टीमा को मान्छे लाग्थ्यो, जेल गयो मेरो बाउ भनेपछि छोरो लाग्थ्यो, निर्वासित भयो रे मेरो काका भन्दा भतिजो लाग्थ्यो, जेल परेको थियो रे भन्ने बित्तिकै लाग्थ्यो, मारियो रे मेरो चाहिँ नातेदार मामा मारियो भन्दा भान्जा लाग्थ्यो। हिजोको पोलिटिक्स के थियो भने अधिकार प्राप्तिको लडाईँको एउटा कालखण्ड थियो। अधिकार प्राप्तिको लडाईँको कालखण्ड। त्यो अधिकार प्राप्तिको लडाईँको कालखण्डमा रहेको बेलामा मानिसहरू अधिकार प्राप्तिको प्रसङ्गबाट आकर्षित हुन्थे, त्यागका कुरा हुन्थे, बलिदानका कुरा हुन्थे, जेलका कुरा हुन्थे, निर्वासनका कुरा हुन्थे, मृत्युका कुरा हुन्थे। जसले त्यो कुरा गर्यो, जुन पार्टीले ती कुरा गर्थ्यो, जुन नेताले त्यो कुरा गर्थ्यो, त्यो नेता हुन्थ्यो। त्यो एउटा कालखण्ड थियो। अहिले के भयो? अहिले अब राजनीति अधिकार प्राप्तिको लडाईँका कुरा गरेर राजनीति चल्दैन। त्यो अप्रासङ्गिक हिजोको कुरा भयो त्यो। अब त्यो कालखण्ड छैन। अधिकार प्राप्तिको लडाईँको लागि अब कुरा गर्दाखेरि हाम्रा भाइ छोराहरूले, नयाँ जेनेरेसनका मान्छेहरूले ती कुराहरू अनौठो मान्छन्। के खालको के कुरा गरे होला भन्छन्। अहिलेको परिस्थिति अनुरूपको पोलिटिक्सको भ्यू पाउँदैनन् तिनीहरूले। पछिल्लो समयमा के भयो दोस्रो कालखण्डमा भने नेपाली सोसाइटीको डाइभर्सिटीलाई रिप्रेजेन्ट हुनुपर्छ भनेर समानुपातिक, समावेशी, महिलाहरू कति, न्यूनतम 33%, पपुलेसनको आधारमा राज्य सञ्चालनका अङ्गहरूमा प्रतिनिधित्व भन्ने विषय उठ्यो। त्यसले वास्तवमा ती कुरा जसले उठायो ऊ नेता भयो। ती कुरा उठाउने पार्टीहरू चर्चामा आए, स्थापित भए। ती एजेन्डा बोक्ने मान्छेहरू नेताको रूपमा चिनिए, जनताले माने, रिकग्नाइज गरे। अब त्यो चिज संविधानमा के भयो त भन्दा सुनिश्चित भयो, कानुनमा सुनिश्चित भयो। अब कार्यान्वयनको प्रसङ्गमा मात्रै बाँकी छ। त्यो दोस्रो कालखण्ड थियो। अब कमरेडहरूलाई मैले भन्न चाहन्छु, हामीहरू अल्मलिएर पनि अधिकार प्राप्तिका कुरा बोकेर अब कुनै पार्टी नेता हुन सक्दैन। अधिकार प्राप्तिका कुरा गरेर कोही नेता हुन सक्दैन। समानुपातिक समावेशिताको कुरा गरेर अब कुनै पार्टी फेरि जम्दैन। समानुपातिक समावेशिताको कुरा गरेर कोही नेता अब नेता हुन सक्दैन। किनभने त्यो त अलरेडी संविधान र कानुनमा स्थापित भइसक्यो। त्यसलाई त कार्यान्वयन गर्ने मात्रै कुरो हो। अब त हिजो त्यही चिजको लागि लड्नु पर्दथ्यो, बोल्नको लागि लड्नु पर्दथ्यो, सङ्गठन बनाउन लड्नु पर्दथ्यो। अब त्यो जरुरत छैन। समावेशिता र समावेश कुरा गर्दाखेरि मान्छेहरू गिज्याउने अवस्था थियो, तर अब त्यो पर्दैन। संविधानले बोलिसक्यो,
कानुनमा व्यवस्था भइसक्यो, अब त्यो जरुरत छैन। त्यसो भए अब पोलिटिक्सको धार के हो त? पोलिटिक्सको धार, राजनीति अधिकार प्राप्तिको लडाईँ पोलिटिक्सको धार हुन सक्दैन। समावेशी समानुपातिकको कुरा मात्रै अब राजनीतिको धार हुन सक्दैन। अब राजनीतिको धार आर्थिक विकास र समृद्धिको मुद्दा अबको पोलिटिक्सको धार हो। त्यो पार्टीले मुलुकलाई लिड गर्नेछ, त्यो नेताले मुलुकलाई लिड गर्नेछ जसले आर्थिक विकास र समृद्धिका सोचहरू ल्याउँछ, नीति ल्याउँछ, कार्यक्रम ल्याउँछ, योजना ल्याउँछ र आफ्नो आचरणलाई त्यस अनुरूप बनाउँछ। त्यही पार्टी र त्यही नेता मात्रै अब नेतृत्वमा पुग्न सक्छ, त्योभन्दा अरू ढङ्गले पुग्न सक्दैन। त्यसकारणले हामी विभिन्न कालखण्डबाट अगाडि बढ्दै आयौँ। अधिकार प्राप्तिको लडाईँको कालखण्ड, जेल बसेका कहानी हाल्दाखेरि पनि मान्छेहरू आकर्षित हुन्थे, अब आकर्षित हुँदैनन्। भूमिगत गएका कुरा गर्दा पनि आकर्षित हुन्थे, अब आकर्षित हुँदैनन्। समानुपातिक समावेशिताको कुरा गर्दाखेरि मान्छे आकर्षित हुन्थे, अब आकर्षित हुँदैनन्। अब त आर्थिक विकास र समृद्धिका मुद्दाहरू जसले उठाउँछ, जसले बुझ्ने गरी पत्याउने गरी उठाउँछ, कार्यान्वयनमा पहल गर्छ, प्रयत्न गर्छ, ऊ नेता हुन्छ। अब त्यो पार्टी नेता हुन्छ, त्यो नेता हुन्छ। त्यसकारणले अब हामी यो चेन्जिङ कन्टेक्स्टलाई बुझ्नुपर्छ भनेर मैले यो चिज भन्न खोजे हो। कमरेडहरू बुझ्नुहुन्न, थाहा छैन भनेर मैले कतै भन्न खोजे होइन। यो अब यसलाई हामीले थ्योराइज गर्नुपर्ने, त्यसलाई सिस्टमेटाइज गर्नुपर्ने, त्यसमा आधारित भएर हाम्रो राजनीतिक कार्यदिशालाई निर्धारण गर्नुपर्ने आवश्यकता छ। नेकपा एमाले त्यही काममा केन्द्रित हुन चाहन्छ। त्यसकारणले हामीले भनेको कुरा के हो भने यो आर्थिक विकास र समृद्धिको कुरा, समृद्ध नेपाल र सुखी नेपालीको कुरा हो। यही आशयले हामीले अगाडि सारेका हौँ। अब हाम्रा तमाम नीतिहरू, हाम्रा योजनाहरू, हाम्रा कार्यक्रमहरू, हाम्रो आचरण त्यस अनुरूप अपडेटेड हुनुपर्छ। मैले भन्ने गरेको छु, हामीहरू चेन्जिङ कन्टेक्स्टमा अपडेटेड भएनौँ भने आउटडेटेड हुन अभिशप्त हुन्छौँ र हामीलाई आउटडेटेड हुने छुट छैन। हामी अपडेटेड भएर हाम्रो जीवनलाई अगाडि बढाउनुपर्छ, हाम्रो भूमिकालाई थप प्रभावकारी बनाउनुपर्छ। यो आवश्यकता हो। त्यसकारणले अहिलेको पोलिटिक्स चाहिँ यो डिरेक्सनमा हो भन्नको लागि मैले यो प्रसङ्ग उठाएको हो। यसलाई अझै बुझ्नको लागि कस्तो भने हिजो अबको पोलिटिक्स भनेको यो सही पोलिटिक्स, जस्तो मैले राजनीतिक कार्यदिशाको कुरा गरेँ, सामन्तवादका अवशेषहरूलाई अन्त गर्दै समाजवादको आधार निर्माण गर्नुपर्छ। यो हाम्रो राजनीतिक दिशा हो। अब यसको लागि के गर्नुपर्छ भने क्यारियर पोलिटिसियनहरू, पोलिटिक्स बुझेका, सही पोलिटिक्स बुझेका पोलिटिसियनहरू र पोलिटिक्स बुझेका विषय विज्ञहरूको कम्बिनेसन चाहिन्छ। यदि यो कम्बिनेसन भएन भने देश चलाउन सकिँदैन। केवल पोलिटिक्स बुझेका मान्छे मात्रै, क्यारियर पोलिटिसियनहरू मात्रैलाई जिम्मा दिएर देश हुँदैन। अब क्यारियर पोलिटिसियन त चाहियो, त्यो चाहिँ स्केलेटन जस्तो हो। त्यो स्केलेटनमा विषय विज्ञताको मांसपेशी भरिनुपर्छ। सही पोलिटिक्सको स्केलेटनमा विषय विज्ञताको मांसपेशी भरियो भने मात्रै समृद्धिको सुन्दर तस्बिर बन्न सक्छ र हामी त्यही चिज चाहन्छौँ। त्यसकारणले अहिले कमरेडहरूलाई मैले के राख्न खोजेको भने यो बुद्धिजीवी परिषद, यो एमालेको एउटा धेरै गहना थिए, त्यसमध्ये एउटा गहना ढुङ्ग्री बुलाकी जस्तो होइन, भन्नु हुँदैन। यसले अब यही राजनीतिक अभिष्टलाई पुरा गर्ने हिसाबले आफूलाई अगाडि बढाउनु पर्छ। कतिपय ट्रेडिसनल कुराहरू मैले देखेँ त्यहाँ, हाम्रो अध्यक्षज्यूको प्रतिवेदन जो प्रस्ताव प्रस्तुत गर्नुहुन्छ त्यसमा मैले देखेँ यो अरू जनसङ्गठन जस्तो तलैसम्म बनाइरहनु, थिङ्क ट्याङ्क भन्नुभयो, ठिक छ, थिङ्क ट्याङ्क साँच्चै थिङ्क ट्याङ्क जस्तो काम हुनु पर्यो। यो अरू सबै जनसङ्गठन जस्तै हुबहु नगर्दा पनि हुन्छ जस्तो लाग्छ। तपाईँहरू छलफल गर्नु होला। यसले त मलाई लाग्छ जिल्ला तहभन्दा तल, जिल्लामा पनि सबै ठाउँमा नबिराइकन पनि पर्छ जस्तो लाग्दैन। थिङ्क ट्याङ्क भन्नुभयो, थिङ्क ट्याङ्क जस्तो हुनु पर्यो। त्यो भनेको के हो भने मैले अघि भने एमालेको सही पोलिटिक्सको स्केलेटनमा विषय विज्ञताको मांसपेशी भर्ने यस्तो विज्ञहरू चाहिन्छ हो। त्यस हिसाबले बनाउनुपर्छ र मात्रै देशलाई
समृद्ध एउटा समृद्धिको सुन्दर तस्बिर बनाउन सक्छौँ। मैले भनेको अब यस हिसाबले जानुपर्छ। कहिलेकाहीँ के हुन्छ भने यो सिको गरिन्छ क्या, सिको गर्नु कहिलेकाहीँ राम्रै हुन्छ, तर सबै समयमा राम्रो हुँदैन। साँच्चै सिको मात्रै गरियो भने राम्रो हुँदैन। म के चाहन्छु भने तपाईँहरूले धेरै हदसम्म यो सङ्गठन निर्माण परिचालन साँच्चै थिङ्क ट्याङ्क भनेअनुसार गर्नको लागि इनोभेटिभ ढङ्गले तपाईँहरूले अलिकति चल्नुपर्छ। मलाई लाग्यो त्यहाँ विभिन्न सेक्टरल च्याप्टरहरू निर्माण गर्ने कुरा गर्नुभएको छ, त्यो राम्रो कुरा छ। अब यसमा एउटा ग्याप हुने गरेको छ राज्य सञ्चालनमा। अझ त्यहाँ गुनासो देखिनँ मैले, गुनासो गरे पनि हुन्छ। त्यो गुनासो के हो भने राज्य सञ्चालन गर्ने बेलामा सरकारमा पुगेपछि बुद्धिजीवी परिषदको व्यवस्था हुने, अनि सरकारबाट बाहिरेपछि बुद्धिजीवी परिषदको गुणगान गाउने टाइपको के, यस्तो हुनु हुँदैन भनेर मजाले भने हुन्थ्यो नि तपाईँहरूले। यो बुद्धिजीवी परिषदलाई त आफ्नै अङ्गको रूपमा पार्टीले ठान्ने, चाहे सरकारमा पुगेको बेला होस् या सरकारभन्दा बाहिर बसेको बेला होस्, पार्टीलाई नीति निर्माणमा, योजना निर्माणमा, कार्यक्रम निर्माणमा वास्तवमा यसले फिडब्याक दिने हिसाबले आफूलाई प्रस्तुत गर्नुपर्छ। त्यस अनुरूप यसले भूमिका खेल्नुपर्छ। एक हदसम्म अलिकति क्रिटिकल एप्रोच पनि राख्नुपर्छ। यो क्रिटिकल एप्रोच भनेको यो नेगेट गर्ने हिसाबले भने होइन, यसले क्रिटिकल एप्रोच पनि अलिकति राख्नुपर्छ। अलिकति एउटा उचाइबाट यसले आफूलाई प्रस्तुत गर्नुपर्छ। साँच्चै नाम थिङ्क ट्याङ्क भनेअनुसार नै काम पनि थिङ्क ट्याङ्कको गर्नुपर्छ। त्यसो भयो भने यसले चाहिँ अलिकति भूमिका खेल्न सक्छ। र मैले एउटा सूत्र भने अघि, सही पोलिटिक्सको स्केलेटनमा विषय विज्ञताको मांसपेशी भरेर समृद्धिको सुन्दर तस्बिर बनाउनुपर्छ। हामीले खोजेको यही हो, यही चिज बनाउनुपर्छ। यसमा तपाईँहरूको महत्त्वपूर्ण भूमिका हुनुपर्छ, म यो आशा गर्दछु। जहाँसम्म अहिले यो विषयका कतिपय कुराहरू छन्, यति बेला अब हामीहरू जुन विधान महाधिवेशनबाट अगाडि बढ्यो एमाले, विधान महाधिवेशनबाट अगाडि बढिरहँदा कतिपयलाई के लागेको होला भने, तपाईँहरूमध्ये धेरै साथीहरूले मेलो पाउनु भएको छ। के हो भने एउटा महाधिवेशन त हामीलाई सकि नसकी भएको थियो, दुईवटा महाधिवेशन के गरेको होला भन्ने परेको छ। एक दुईजना साथीहरूले मलाई च्याप्पा समातेर सोध्नु हो। तपाईँहरूभित्र पनि जिज्ञासा होला। म कमरेडहरूलाई के भन्न चाहन्छु भने लोकतान्त्रिकरणको अभ्यासमा एमाले प्रवेश गरेपछि हामीलाई के पर्यो भने, खास गरी 8औं महाधिवेशनपछि के पर्यो भने, त्यो विधान नीति निर्माण, विधान निर्माण, नेतृत्व चयन एउटै प्लेटफर्ममा एकैचोटि गर्दा त्यो नेतृत्व छनौट गर्ने रन्कोले नीति र विधि बनाउने कुरा चाहिँ प्रभावित भयो। मैले बुझाउन सकेँ? त्यो रनको के नेता छान्ने, अध्यक्ष कसलाई, महासचिव कसलाई, उपमहासचिव कसलाई, सचिव कसलाई भन्ने रना चलेको बेलामा के को नीति के को विधि अलमल भयो। लोकतान्त्रिकरणको अभ्यास गऱ्यौँ 8औं राष्ट्रिय महाधिवेशनपछि, चुनिने गोप्य मतदान अनेक कुरा भयो। त्यति भइसक्दाखेरि त के आयो भने हाम्रो विधान त प्रभावित पो भयो। त्यस कारणले हामीले के फैसला गऱ्यौँ त्यसबेलै भने 9औं महाधिवेशनमा हामीले के टुङ्गो गऱ्यौँ भने नीति बनाउने र विधि बनाउने महाधिवेशन छुट्टै, त्यो नेतृत्व छान्ने रनको नचलेको बेलामा छुट्टै गर्ने, अनि त्यो पारित भएको विधान र नीतिबाट निर्देशित भएर नेतृत्व छान्ने काम गर्नुपर्छ भनेर हामी त्यो निष्कर्षमा पुग्यौँ, विधानमा व्यवस्था गऱ्यौँ। अहिले हामीले त्यही गरे हो। हामी यस बेला हाम्रो पार्टीको विचारलाई बडो सन्तुलित ढङ्गले कुनै तनावमा नपरिकन, नेतृत्वको तानातानको कुरा नगरिकन विधान बनाउँदा पनि नीति बनाउँदा पनि त्यही गऱ्यौँ र त्यो पास भयो। अब हामीहरू यो पास भएका अलि सन्तुलित मनस्थितिमा भएको बेलामा पास गरेका कुराबाट निर्देशित भएर नेतृत्व चयन गर्छौँ आउने महाधिवेशनमा। त्यस कारणले हामीले पृथक नेपालका राजनीतिक पार्टी र मलाई लाग्छ अरू देशका पनि कतिपय राजनीतिक पार्टीहरूले यो मेलो पाएका छैनन्। हामीले चाहिँ लोकतान्त्रिकरणको अभ्यासलाई गति दिनको लागि हामीले यो अभ्यास गरेका हौँ। त्यस कारणले अब हामी यो विधान महाधिवेशन जुन किसिमले सम्पन्न भएको छ, अत्यन्तै उत्साहजनक ढङ्गले छलफल भएर, अत्यन्त उत्साहका साथ छलफल भएर हामीले त्यसलाई कन्क्लुड गरेका छौँ।
पार्टीको राजनीतिक प्रतिवेदन पार्टी अध्यक्षले प्रस्तुत गर्नुभयो, सङ्गठनात्मक प्रस्ताव प्रस्तुत भयो, विधान संशोधनमाथि हामीले छलफल गऱ्यौँ र सर्वसम्मतिले पारित भएको छ। यिनै पारित भएका विधानद्वारा हामी निर्देशित हुन्छौँ। त्यस कारणले कमरेडहरूले पनि त्यसलाई सन्तुष्ट बनाउनको लागि आफ्नो ठाउँबाट के गरी योगदान पुर्याउन सकिन्छ सोच्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। एउटा कुरा, यो पार्टीभित्रका विवादहरू, यी प्रसङ्गहरूलाई यसले तरङ्गित बन्नु हुँदैन। कतिपय साथीहरू तरङ्गित हुनुभएको देख्छु मैले। एउटा गीत छ नि, उडायो सबै सपनी हुरीले भने जस्तो, लौ सत्यानाश भयो अब सकियो, हुँदैन त्यस्तो। पार्टी जीवन गतिका साथ यो झन्झावातसित जुत्दै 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 अगाडि बढ्ने चिज हो पार्टी भनेको। जुन उचाइमा, जुन लेभलमा यो अग्रगति र प्रगति हुन्छ, त्यही उचाइमा प्रतिकूलताहरू पनि हुन्छन्। प्रतिकूलतासित जुझ्ने सामर्थ्य आर्जन गर्नुपर्छ हामीले, र त्यो सामर्थ्य आर्जन गर्दै अगाडि बढ्ने हो। कहिलेकाहीँ के लाग्छ भने, मनै त हो नि, के लाग्छ भने शान्त तलाउमा सललल डुङ्गा चलाए जसरी पार्टीको जीवन चल्न पाए कति राम्रो हुन्थ्यो। त्यस्तो हुँदैन कमरेडहरू। यो झन्झावातको साथ जुधेर अगाडि बढ्नुपर्छ, यसको नियति नै यही हो। तर खालि हामीले त्योसित जुझ्नको लागि सामर्थ्य आर्जन गर्नुपर्छ। त्यो आर्जित सामर्थ्यको बलमा हामीले प्रतिकूलतालाई पराजित गर्दै अगाडि बढ्नुपर्छ। यस हिसाबले हामीहरू अगाडि जाने हो। जहाँसम्म तपाईँहरूको अहिले मैले डाक्टर दिनेश देवकोटाजीसित सोधेँ, बिचमा मान्छेहरू केही चोइटेर गए, त्यो शब्द ठिकै राख्नु भएको छ, चोइटेर गए। अब यो रिक्त रहन सक्दैन। यो चोइटेर गएका ठाउँमा अविलम्ब भर्नुपर्छ। साथीहरू, क्रियाशीलता भएका साथीहरू, जिम्मेवारी लिन चाहने साथीहरूलाई ल्याउनुपर्छ। अब यस बिचमा तपाईँहरूको केही छलफल कति साथीहरूले गर्नुभएको छ। यो 10 बुँदे जेठ 2 एकजना पाको मान्छेले भन्नुभयो मलाई, हाम्रै पार्टीको शुभचिन्तक, उहाँले आफ्नो ठेट भाषामा के भन्नु भने, के कुरा गरेको, यो जेठ 2 को जन्त्र कति लगाएको भन्नुभयो। म त एकछिन अल्मलिएँ। यो जेठ 2 भने के 2075 साल जेठ 2 जस्ताको तस्तै आउँछ त? अब ज्यान गए आउँदैन। त्यसको पोलिटिकल मिनिङ हो त्यो। त्यसलाई पोलिटिकली सेन्स गर्नुपर्छ। हामी नेकपा एमाले भएपछि 2075 साल जेठ 2 मा गयौँ पोलिटिकली। तर मान्नुहोस्, जेठ 2 पछि कति साथीहरूले पार्टी छोड्नुभयो, कता जानुभयो, कति नयाँ साथीहरू जोडिनुभयो। अब हामी जेठ 2 तपाईँहरू मिसिनु भएको साथीहरू एकछिन अलग हुनुहोस् भन्न मिल्छ? मिल्दैन। अनि गएका साथीहरू कहाँ जानुभयो, जेठ 2 खोजेर कहाँ पाउनु? पाइँदैन। त्यस कारणले जेठ 2 भनेको त्यसको इन द ब्रोड सेन्स त्यसको पोलिटिकल मिनिङ हो त्यो। हामी एमाले भएका हौँ त्यो। र अहिलेको एमालेको कुरा गरिरहँदा फेरि कहीँ कतै कन्फ्युजन नरहोस्, यो त्यो एमाले होइन, विकसित एमाले हो। मैले अस्ति केही दिन अगाडि हिसाब गरेँ कि यो झापा आन्दोलनपछि के हुँदै कति मिसिएछन् यो धारमा भनेको त मोर देन 40 साना ठुला ग्रुपहरू समावेश भएर यो पार्टी बन्या हो एमाले। बाई नेम एमाले, तर यसभित्र सबै धाराहरू समाहित छन्। ती सबै धारालाई समाहित गरेर यो पार्टी एमाले बन्या हो। अब यस बिचमा माओवादी केन्द्रसित सम्बन्धित साथीहरू आउनुभयो, पद गयो, सांसद पद गयो, मन्त्री पद गयो, पार्टीबाट अलगिनुभयो, तर उहाँहरू यही ठाउँमा रहनुभयो। अनि जेठ 2 भनेर उहाँहरूलाई एकछिन अलगै तपाईँहरू हामी जेठ 2 मा गयौँ भनेर त्यसरी भनियो भने के सुनिन्छ, के बुझिन्छ? त्यस कारणले पार्टी केन्द्रले भनेको के हो भने 10 बुँदे ठिक छ, त्यो सुझाव हो। त्यो सुझावलाई सृजनात्मक रूपले लागू गर्ने, रचनात्मक ढङ्गले बुझ्ने। त्यस कारणले जहाँ जस्तो अवस्था छ त्यही अनुसार गर्ने। अहिले सम्झनुहोस् त, बाहिर जोरी पारी हँसाउने गरी नबनौला, तर भित्री हाम्रो छलफलमा कुरा गर्ने हो भने 2075 साल जेठ 2 भन्दा पहिलेको एउटा नेतृत्व, 2075 साल जेठ 3 पछि अर्को नेतृत्व, त्यसपछि केपी ओलीलाई पार्टी सदस्यताबाट समेत निष्कासन गरेर सडकमा फालिदिएको भएपछि पुस 5 पछि बनेको अर्को नेतृत्व, फागुन 23 2077 सालपछि
एमाले र माओवादी केन्द्र अलग अलग भइसकेपछि बनेको अर्को नेतृत्व, त्यसपछि माधव नेपाल अलग भइसकेपछि बनेको अर्को नेतृत्व। भन्नुहोस् त अब गर्ने के त? एकदम क्लियर कुरा गर्ने के हो भने हिजो जो साथीहरू जे गर्नुभयो कोही बात छैन, समीक्षा गरौँला। गर्ने एउटै कुरा हो, पार्टीको पक्षमा दृढतापूर्वक उभिने, विभाजनको विपक्षमा उभिने, क्रियाशील हुने जो कोही साथी, यी चारैवटा कालखण्डका जो साथी छन् सबैलाई समेटेर लिएर जाने हो। त्यसको मापदण्ड आधार चाहिँ के हो त भन्दा क्रियाशील हुनु पर्यो, पार्टीको पक्षमा दृढतापूर्वक उभिनु पर्यो। यसो भइसकेपछि हामी सबै साथीहरूलाई समावेश गरेर लिएर जान सक्छौँ। चोखो है, चोखो देश दुई, 10 बुँदेलाई निर्जीव गरेर त्यो निमोठेर बुझ्नु हुँदैन। 10 बुँदेलाई सृजनात्मक ढङ्गले जीवनसहित बुझ्नु पर्यो। यस हिसाबले जानुपर्छ। र तपाईँहरू यो बुद्धिजीवी परिषदमा म कमरेडहरूलाई भन्न चाहन्छु, रिक्त ठाउँमा साथीहरूलाई उपयुक्त ढङ्गले जिम्मेवारी दिनुहोस्। जिम्मेवारी दिँदा अरू केही गर्नु परेन। हिजो जो जता भए पनि हुनुहुन्छ, पार्टीको पक्षमा उभिनु भएको छ कि छैन हेर्नुहोस्, क्रियाशील हुनुहुन्छ कि हुनुहुन्न हेर्नुहोस्, बस त्यस आधारमा जिम्मेवारी दिनुहोस्। त्यसमा हामीले छोई छिटो गर्नु पर्दैन। छोई छिटो गर्नु बेकार हो। त्यो सबैलाई लिएर जानुपर्छ, सबैलाई समेटेर लिएर जानुपर्छ। यो हृदयको विशालताका साथ जानुपर्छ। त्यसकारणले तपाईँहरूले जुन सङ्गठनलाई पुनर्व्यवस्थित गर्न खोज्दै हुनुहुन्छ त्यसरी गर्नुहोस्। र अब अलिकति दिनेश डाक्टर साहबलाई मैले भन्छु, अब यो सङ्गठनमा अलिक तपाईँको प्रस्ताव ठिक छ, राम्रो छ, तर अलिकति छलफल गरेर साँच्चै थिङ्क ट्याङ्क, यो चाहिँ कसरी साँच्चै थिङ्क ट्याङ्कको रूपमा यसले आफूलाई रन गर्ने हो, यो सोच्नु जरुरी छ। पार्टीमा त हेर्नुहोस् न, नीति अध्ययन प्रतिष्ठान भनेर बनाइयो, 32वटा विभागमा एउटा नीति अध्ययन प्रतिष्ठान। हाम्रो वरिष्ठ नेता झलनाथ खनाललाई त्यसको प्रमुख बनाइयो। चर्चा गर्दा मलाई शर्म लाग्छ, त्यसको संरचना पनि बनेन, एउटा बैठक पनि भएन। हाम्रो हालत यो। सङ्गठन र संरचना भनेका गहना होइनन्, त्यो त जीवनमा आइपर्ने कुरालाई समाधान दिने माध्यम हुनुपर्छ। त्यस कारणले अब साँच्चै थिङ्क ट्याङ्क बनाउने हिसाबले तपाईँहरू नयाँ साथीहरू के जिम्मा लिनु, विषय विज्ञताको आधारमा मैले अघि भने पार्टीको सही राजनीतिको स्केलेटनमा विज्ञताको मांसपेशी भर्ने हिसाबले तपाईँहरूको बुद्धिजीवी परिषद आउनुपर्छ, म यो आशा गर्छु। त्यसकारणले एउटा पोलिटिक्समा पनि क्लियर हुँदै विषय विज्ञताको आधारमा पनि विशिष्ट पहिचान कायम गर्दै तपाईँहरू अगाडि बढ्नुपर्छ। म कमरेडहरूसित यही आग्रह गर्न चाहन्छु। र यो तपाईँहरूको भेला जुन गर्नुभएको छ, यो भेलामा अध्यक्ष कमरेड अलि केही सञ्च नभएर आउन सक्नु भएन। मैले त भर्खर थाहा पाएँ। हाम्रो दिनेश देवकोटा डाक्टर साहबले मलाई भर्खरै खबर गर्नुभयो। अब अध्यक्ष आउनु भएन भनेपछि अर्को काम छोडेर म जसोतसो आएको। त्यस कारणले तपाईँहरूको यो कार्यक्रम सफल होस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूले जुन काम प्रारम्भ गर्नुभएको छ यो एकदम दृढतापूर्वक अघि बढोस्। तपाईँहरू 2 in 1 भएर काम गर्न सक्नुहोस्। 2 in 1, 1 भनेको एमालेको नेता, एमालेको कार्यकर्ता, एमालेको सदस्य, एमालेको समर्थक, शुभचिन्तक, तर सँगसँगै तपाईँहरू बौद्धिक क्षेत्रको साथीहरू पनि हो। तपाईँहरू एमालेको मान्छे हुँदा, खाँटी कार्यकर्ता हुँदा बौद्धिकताको तर्फबाट गर्ने योगदान नबिर्सनुहोस्। अनि बुद्धिजीवी हुँ भनेर भनिरहँदा पार्टीसितको प्रतिबद्धता कमजोर नसमाउनुहोस्, कमजोर नबनाउनुहोस्। त्यस कारणले तपाईँहरू 2 in 1, पार्टीको मान्छे, बौद्धिक क्षेत्रको मान्छे, 2 in 1। तपाईँहरूको भूमिका 2 in 1 प्रभावकारी ढङ्गले अगाडि बढोस्, म यही आग्रह गर्न चाहन्छु। र म अन्तिमतिर बोलाइएको भए पनि आउन पाएँ, तपाईँहरूका कुरा सुन्न त पाइनँ, मैले केही भन्न पाएँ। तपाईँहरू सबै साथीहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। हार्दिक धन्यवाद प्रमुख अतिथि नेकपा एमालेका आदरणीय महासचिव ईश्वर उहाँहरूको विवेक अलि पहिले गुमाउनु सक्नुभएको थियो।
त्यसैले मैले अलिकता भन्न खोजेको कुरा के छ भनेदेखि यस्तो खालको परिस्थिति छ नेताहरूको। अब अर्कोतिर हेर्नुहुन्छ भने केपी शर्मा ओलीजीको नेतृत्वमा जो पार्टी बनिरहेछ उसले भनिरहेछ कि यो नेकपाकै निरन्तरता हो, हामी पार्टी एकताकै निरन्तर अगाडि बढिरह्यौँ, तर साथीहरूलाई जुटाउन खोजिरह्यौँ। तर उहाँहरूले के गर्नु भने पार्टी एकताको पक्षमा होइन कि पार्टी विभाजनतिरै लाग्नु। एकजनालाई समय नभइकन प्रधानमन्त्री चाहियो, एकजनालाई समय नभइकन नहुँदै पार्टी अध्यक्ष चाहियो। मुख्य कुरा त यति देखियो नि त, अरू फरक त के थियो र? यो विभाजन कुनै वैचारिक राजनीति साङ्गठनिक विशेष गरिकन नभएर, कार्यदिशाको नभएर उहाँहरूको मुख्य व्यक्तिगत स्वार्थको लागि उहाँले पार्टी। त्यस कारणले हामीले भनिरहेका छौँ यो पार्टी एकताकै निरन्तरता हो भनेर भनिरहेका छौँ। त्यस कारणले भनिरहेका छौँ हामीले अबको राजनीति ध्रुवीकरणको राजनीति र एकताको राजनीति हो। हामी त्यही एकताको नारा लिएर जान्छौँ र मुख्य गरिकन ध्रुवीकरण, त्यसपछि एकतालाई पनि हामी छोड्दिनौँ। ती बाटो बिराएका साथीहरूलाई नियतै बोकेर, खराब नियत बोकेर त अब नसकिएला, तर चाहिँ अलिकता भुलभुलैमा बाटो बिराएर गएका साथीहरूलाई हामीले निरन्तर प्रयास गर्नेछौँ कि एकताको पक्षमा, ध्रुवीकरणको पक्षमा। बिचमा समस्या परेको के हो भन्नुहुन्छ भने उहाँहरूले सरकारको विरुद्धमा, जुन बेलामा केपी शर्मा ओलीजीको नेतृत्वमा सरकार थियो, सरकारको विरुद्धमा उहाँहरूले जति चाहिँ आक्रमण गर्नुभयो, हामी संयमित भयौँ। हामी निरन्तर पार्टी एकताको लागि संयमित भयौँ। धेरै बोल्दाखेरि झन् पर जानुहुन्छ कि आलोचना गर्दाखेरि एकता हुँदैन कि भन्ने हामी चिन्तित भयौँ। केपी शर्मा ओलीले नेतृत्व गरेको समूह हेर्नुहुन्छ भने धेरै संयमित, धेरै धैर्यता कायम गरेको स्थिति हो। तर उहाँहरूले आक्रमण गर्दा चाहिँ राम्रो चिजलाई पनि गलत साबित गर्न खोज्नुभयो, त्यसले केही भरम परेको छ। त्यति हुँदा हुँदै पनि अहिले तपाईँ हेर्नुहोस्, नेकपा एमाले जुन चाहिँ प्रतिपक्षमा छ तर देशको मूल शक्ति नै हो। जनाधारको हिसाबले, विचारको हिसाबले, राजनीतिको हिसाबले, जनप्रतिनिधिको हिसाबले अहिले पनि मूल शक्ति हो। उनीहरूले सोचेका थिए कि यो चोइटिएर कमजोर भयो भन्ने कुरा सोचिरहेको थिए, तर अहिले पनि हेर्नुहोस् डाटाबेसमा तपाईँ बुद्धिजीवी साथीहरू, अग्रज साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ कि हामीले यो नेपाली जनतालाई पनि बुझाउनु पर्छ, अहिले पनि मुख्य शक्ति हो। त्यसै कारणले त उनीहरू सम्पूर्ण महागठबन्धनको नाममा सरकार त चलाउँदै हुनुहुन्छ, एनेकेन प्रकारेण भन्छन् नि, चलाउँदै हुनुहुन्छ। त्यो कति दिन चल्ने हो त्यो पनि थाहा छैन। अब सरकार बन्नु नि त 3 महिना अझै, आज भोलि भन्दा आज पनि आउँदैछ कुरो कि आज शपथ ग्रहण हुँदैछ भनेर। त्यो धेरै दिन भइसक्यो, आज होला सायद। होस्, हाम्रो शुभकामना छ। तर उहाँहरू अब सरकार बनाउन 3 महिना लाग्न थाल्यो भने अब सरकार कति टिक्ने हो भन्ने पनि कुनै ग्यारेन्टी छैन। एउटै पार्टीभित्र सर्वसम्मत अध्यक्ष, सर्वसम्मत प्रथम अध्यक्ष, सर्वसम्मत प्रधानमन्त्रीलाई, दल नेतालाई आफ्नै पार्टीका सांसद र नेताहरूले एउटा घोषणापत्रमा लड्ने, एउटा चिन्हमा हँसिया हतौडा र सूर्य चिन्हमा लड्ने, अनि रुख चिन्हमा गएर भोट हाल्ने, त्यो पनि नेताले, त्यो पनि प्रमुख नेताले। यस्तो भइसकेपछि त त्यो संसदको कुनै काम हुन्छ? आफ्नै पार्टीभित्र त्यस्तो बखडा, बरु प्रतिपक्षबाट भने आफ्नै पार्टीभित्र त्यस्तो बखडा भइसकेपछि, हस्तक्षेप भइसकेपछि त्यो संसद विखट गर्ने कुरा जायज थियो। नयाँ ताजा जनादेशमा जाने त्यो लोकतन्त्र थियो, संविधानको रक्षा थियो। तर भइदियो के भन्नुहुन्छ भनेदेखि, त्यसलाई चाहिँ प्रतिगमन भन्ने, प्रतिगमन, प्रतिक्रान्ति। चुनावमा जाने कुरा प्रतिगमन, प्रतिक्रान्ति, लोकतन्त्र विरोधी कुरा भयो। अनि सूर्य चिन्हबाट लड्ने, हँसिया हतौडामा लड्ने, त्यसपछि चाहिँ उसमा आफ्नो प्रतिद्वन्द्वीलाई, अब बाहिर भन्न मिल्ने हो कि होइन त्यो थाहा, अलिक सोचेर भन्नुपर्छ।
आफ्नो दुश्मन शक्तिलाई भनौँ न, प्रतिद्वन्दी भने त प्रतिस्पर्धी भने त दुश्मन शक्ति हो नि। अहिले हामीले दुश्मन शक्तिको रूपमा प्रधान दुश्मन भनेका छैनौँ, प्रतिद्वन्दी भनेका छौँ, प्रतिस्पर्धी भनेका छौँ। अब त्यसलाई चाहिँ लगेर प्रधानमन्त्री बनाएर पछि लाएर हिँड्ने कुरा अब समाजवादमा पुगिन्छ। नेपाली काङ्ग्रेसको नेतृत्वमा नेपाली काङ्ग्रेसलाई प्रधानमन्त्री बनाएर समाजवादमा पुग्न सकिन्छ, देशको समृद्धि हुन्छ। त्यसो भए हामी कम्युनिस्ट किन हुने? नेपाली काङ्ग्रेसको टिकटले भइहाल्यो नि। अब भोलि नेपाली काङ्ग्रेसको चिन्हमा लडे पनि भयो। यो बिल्कुल चाहिँ राजनीतिक कुरा भएको छ। त्यस कारणले यदि परमादेश हुने थिएन भने अहिले पनि नेकपा एमालेकै नेतृत्वमा सरकार रहिरहन्थ्यो, परमादेश हुने थिएन। अहिले पनि मुख्य शक्ति छ र परमादेश मार्फत टिको लाएर प्रधानमन्त्री बनेका पछि लाएर साथीहरू दङ्ग परेर बसिरहनु भएको छ। यो गलत हो भनेर गोकर्णज्यूले जो गर्नुभयो यसलाई हामीले सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ। उहाँहरूलाई चाहिँ धेरै हामीले सम्मान गर्नुपर्छ भनौँ न। यो सही कुरा। त्यो स्थितिमा आएपछि यो त गर्नुहुन्न भन्ने कुरा हो। पार्टीभित्र सङ्घर्ष हुन्छ, अहिले पनि छ, भोलि पनि हुन्छ, सङ्घर्ष चल्छ। तर यो चिज चाहिँ बहुत गलत भएको छ र यो दुनियाँमा नयाँ रेकर्ड बनिरहेको छ, नकारात्मक रेकर्ड। साथीहरू दङ्ग परिरहनु भएको छ। अझ भोलि पनि गठबन्धनबाट चुनाव लड्ने रे। कहाँ पुग्दै हुनुहुन्छ साथीहरू? कहाँ पुग्दै हुन्छ साथीहरू? अब भोलि पनि चाहिँ अब उहाँहरू गठबन्धन बनाएर कम्युनिस्टको नेतृत्वमा सरकार बन्ने त होइन। कसरी भोट माग्न जानुहुन्छ उहाँ? नेपाली काङ्ग्रेसको नेतृत्वमा कसरी चाहिँ भोट माग्न जानुहुन्छ? सूर्यमा भोट हाल्ने कि रुखमा भोट हाल्ने, अथवा रुखको पछि लाएर हिँड्ने कि एमालेको कम्युनिस्टको पछि लाएर हिँड्ने भन्ने क्वेसन त आइहाल्छ। त्यस कारणले हिजो पार्टी एकता गर्नु गलत हुने ठहर्छ। पार्टी एकता गलत भन्छ, हामीले पार्टी एकता सही हो भन्ने कुरा हामीले ठानिरहेका छौँ। यसैले अब हामी सबैलाई जानकारी छ, दोहोऱ्याइरहनु पर्दैन। जुन समस्या विघटन गरेर चुनावमा जाने कुरा लोकतन्त्र थियो, त्यसलाई प्रतिगमन बनाइयो, त्यसलाई स्पष्ट पार्न जनताको बिचमा जरुरी छ। दोस्रो कुरा त्यति मात्रै होइन, उहाँहरूले जाने जुन किसिमको परमादेश मार्फत प्रधानमन्त्री बनाउन खोजियो त्यो पनि बिल्कुल गलत छ, अराजनीति छ। कम्युनिस्ट दर्शन विचार सिद्धान्तले कुनै पनि हालतमा त्यसलाई स्वीकार गर्दैन। तेस्रो कुरा अध्यादेश मार्फत त्यो पनि नेकपा एमालेलाई फुटाउने जुन उद्देश्यका साथ देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले डिजाइन गरे, त्यसमा हाम्रा साथीहरू कठपुतलीको रूपमा काम गर्नु त्यो बेठी कुरा हो, त्यो गलत हो, राजनीतिक कुरा हो। त्यसको हामीले भण्डाफोर गर्नुपर्दछ र जनताको बिचमा स्पष्ट पार्नुपर्दछ। यस्ता प्रकारका हरकतहरू उहाँले गर्नुहुन्छ। यी सबै पार्टीहरूमा वैचारिक रूपले, राजनीतिक रूपले, साङ्गठनिक रूपले, विधि प्रक्रिया मापदण्डको हिसाबले, योजनाको हिसाबले, हिजोको ऐतिहासिक पृष्ठभूमिको हिसाबले र देशमा नयाँ कार्यदिशा, विकास र समृद्धिको महान एजेन्डालाई समाजवादमा पुग्नको लागि त्यसको चाहिँ एउटा कार्यदिशा निर्माण गर्ने हिसाबले जुन एक नेकपा एमाले छ, विधान अधिवेशन त्यसले वैचारिक राजनीतिक साङ्गठनिक र विधान सम्बन्धी विषयमा त्यसले हल गर्दछ। नीतिगत प्रश्नहरू हल गर्दछ, वैचारिक प्रश्न हल गर्दछ, साङ्गठनिक प्रश्न हल गर्छ, सङ्गठनका प्रश्नहरूलाई हल गर्दछ। अब आउने हाम्रो महान अधिवेशनमा त खालि नेतृत्वको चयनको कुरा मात्रै मूल रूपमा भनेपछि कमसेकम झन्डै 7,000 को चाहिँ प्रतिनिधिहरूको भेला बोलाएर अहिलेको विषम परिस्थितिमा जहाँ हाम्रा विपक्षहरू मैले अगाडि भन्ने उताप चढाव छ, बिहान एउटा बेलुका अर्को भन्दैछन्, कहिले पार्टी विघटन गर्छु भन्छन्, कहिले के भन्छन्, कहिले अब मैले भनिसकेँ। यस्तो स्थितिमा नेकपा एमाले त्यति ठुलो चाहिँ विधान अधिवेशन गर्यो जसमा आफ्ना वैचारिक राजनीतिक साङ्गठनिक योजनाहरू
नीतिगत योजनाहरू सर्वसम्मत निर्णय गर्यो। अहिलेसम्म हामी अलमलिएर पार्टी एकताको लागि हामी अलमलिएर बसेका थियौँ। अब हाम्रो यो वैचारिक राजनीति र साङ्गठनिक हतियार छ, वैचारिक हतियार छ, यो लिएर जब हामी देशव्यापी रूपमा जान्छौँ, मलाई लाग्छ यसले ठुलो तरङ्ग पैदा गर्नेवाला छ, देशमा धेरै ठुलो उथलपुथल ल्याउनेवाला छ। सायद अब नेपाली जनताले मूल रूपमा बुझेका छन्, अझ गहिराइपूर्वक हामीले बुझाउन सक्यौँ भने आगामी निर्वाचन, चाहे स्थानीय होस्, चाहे प्रदेश होस्, चाहे सङ्घीय निर्वाचनमा नेपालमा हामीले बहुमतको चाहिँ सरकार अथवा बहुमत सिद्ध गर्ने प्रबल सम्भावना छ। अब अरू पार्टीबाट आगामी दिनहरूमा अरूले जति गर्ने गरिसके, जति आलोचना गर्ने गरिसके, उनको काम सिद्धियो, हैसियत सिद्धियो। अब हाम्रो पाल भयो जनताको बिचमा। यति बेला हामी धैर्यतापूर्वक अनुशासित बसेका मात्रै थियौँ। बस्दाखेरि त हामीलाई केही डगाउन सकेनन् भने जब हामी चाहिँ नि सशक्त रूपमा पुरा इच्छा शक्तिका साथ हामी जनताको बिचमा जानेछौँ, नेपालमा ठुलो ध्रुवीकरण हुनेवाला छ। ती उताप चढावबाट सबै प्रकारका दिशाविहीनहरूलाई हामीले चाहिँ सही विचार र सही राजनीति र सही योजना कार्यक्रममा ध्रुवीकृत गरेर अगाडि बढाउनेछौँ, लैजानेछौँ। मैले अगाडि भने जस्तै देशको प्रमुख राजनीतिक शक्ति, वामपन्थीको पनि प्रमुख राजनीतिक शक्ति, आन्दोलनको प्रमुख राजनीतिक शक्ति बनाएर हामी अगाडि बढ्नेछौँ, उब्रिनेछौँ र त्यो विकास समृद्धिको महान अभियानलाई हामीले पुरा गर्नेछौँ र हामी समाजवाद र साम्यवादलाई चुम्नेछौँ। त्यो इच्छाका साथ हामी जानेछौँ र अगाडि बढ्नेछौँ। अब मेरो समय सिद्धियो पनि र यही शुभकामना दिँदै मेरा भनाइहरू अन्त्य गर्दछु। हस्त, धन्यवाद, नमस्कार।